birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. सबै जोड्ने काम इन्डस्ट्रीमा पनि म त भुलक्कड छु इन्डस्ट्रीमा पनि धेरै साथीहरूलाई जोड्ने सबैलाई खुसी बनाउने देखि लिएर आफ्नो घर परिवार सबैलाई सन्तुलित र अझै प्रगाढ हुँदै जाओस् सशक्त हुँदै जाओस् श्री पशुपतिनाथले कल्याण गरौँ थ्याङ्क यू भेरी मच अनि हाम्रो रेडियो अडियोको तर्फबाट सम्पूर्ण टिम देवर सर हुनुहुन्छ अमित सर हुनुहुन्छ उहाँहरूको पनि शुभकामना शुभेच्छा भन्नुभएको छ र दाइले धेरै मिठो शुभकामना शुभेच्छा खर्च गरिसक्नु भयो कि अब म पनि मिठा गरौँ होइन म चाहिँ दिपकजीको कुरामा मेरो साथीको कुरामा गाईको माँ हुन्छ नि त कस्तो लेख्छ के लेख्ने हो यसपालि भन्ने हुन्छ नि त पोहोर साल चाहिँ म एकदमै रोएको थिएँ यसपालिको स्टाटसले चाहिँ मलाई एकदमै हिम्मत जुटायो जस्तो फिल भयो क्या किनभने दिपकजीको ओड ओडमा यस्तो मिठो लेख्नु भयो वा क्यालकुलेटरको कुरा त झन् एकदमै त्यो त के भन्ने अब त्यसलाई त म भन्न पनि सक्दिनँ व्यक्त गर्न सक्छु कस्तो मिठो लेख्नु भएको छ र दिपकजीको स्टाटसको पर्खाइमा म बस्दाखेरि मेरो घर परिवारको सबैजनाले दिपक दाइले त स्टाटस हाल्नु भएको छैन छैन नि त भन्ने खालको कुरा भन्छ आउने बित्तिकै मैले सेपरेटली पढ्नु पर्थ्यो नि त्यो पनि पढिनँ के दिपकजीले के लेख्नु भएछ त मलाई भनेर सबैलाई मैले सुनाएँ बा अनि मेरो ज्वाइँले चाहिँ बा दिदी कस्तो लेख्नु भयो अनि मेरो सन्तोषीले चाहिँ साथीले चाहिँ फर्स्ट नोटिफिकेसनमै पढ्नु भयो कि केही समयपछि पढ्नु भयो नोटिफिकेसनमा होइन म के भन्छु त वालमै आयो मैले सुनाएँ पढेर अनि पढेपछि अनि सन्तोषीले चाहिँ के भन्यो भने सबै कुरा भन्नको लागि पनि त आँट चाहिन्छ नि त सामाजिक सञ्जालमा त्यो पनि दिपकजी कस्तो आँटी हुनुहुन्छ कस्तो हक्की हुनुहुन्छ भनेर सन्तोषीले तारिफ गर्यो अनि म त्यही भन्छु जहिले पनि उसले चाहिँ मनको कुरा व्यक्त गर्छ तर दिमाग मिसाएर म चाहिँ मनको कुरा व्यक्त गर्छु दिमाग नमिसाई हजुर त्यही भएर पनि दिदी आज यो संज्ञा पनि पाएछौँ हामीले थ्याङ्क यू सो मच मेरो साथी सबैजनाले माग्नुले पनि एकदमै मिठो बोल्यो आज एकदमै राम्रो कुराहरू अब ड्रेसका कुराहरू गर्दाखेरि मलाई त माग्नु जस्तो रूपमा आए पनि मेरो माग्नु नै जस्तो लाग्छ तर आज मैले अब किरण दाई मैले आउने बित्तिकै साथीहरूलाई पनि देखेँ नि त खै त सबै सेलिब्रिटीहरू खै त भन्ने सोधेको थिएँ क्या आउने बित्तिकै अनि सुरुमा तिम्रो नाम आएको थियो साथीहरूलाई प्रतिमा सङ्गीता चम्पा दुर्गा अनि रानुहरू त अब म यस्तो भोक लागेको छ नि आज इन्टरभ्यू आज 24 घन्टा अनि त्यसपछि कहाँ खाने भन्दाखेरि चाहिँ आज रेडियो अटो नजिकै छ एउटा तरकारी चिउरा खाने ठाउँ छ त्यहाँ खाउँ न त भरे बेलुका फेरि पार्टी भइहाल्छ भन्ने खालको कुरा भयो अनि त्यहाँनिर छ भनेको छ कहाँ राख्ने गाडीहरू रेडियो अटोमा यति झुक्काइ झुक्काइ यहाँनिर आउँछ आउँदाखेरि त यस्तो यो यो र यस्तो व्यवस्था गराइरहेछ एकदमै खुसी लाग्यो अघि वर्षु र स्वस्तिमा पनि आएको थियो दुईजना खेर खाँदैछ ऊ त्यही सुटिङमा पनि पहिल्यै खान जान्थे जति खानु नलाग्ने चाहिँ उसकै हो र किरण दाई समय निकालेर आउनुभयो दाई जहिले हुनु दाईले मलाई एकदमै माया गर्नुहुन्छ जहिले पनि माया गर्नुहुन्छ दाईले मलाई 24 क्यारेट सुन भन्ने बित्तिकै त्यो पनि मैले पढेर सुनाएको थिएँ मैले घर परिवारलाई 24 क्यारेट सुन भनिदिनु मलाई मेरो दाईले भनेर भने मैले खुसी भएँ म किनभने सबैभन्दा ठुलो कुरा चाहिँ मनबाट निक्लिने शब्दहरू हेर्न मन लाग्छ क्या स्टाटसहरूमा अनि त्यो स्टाटसहरूले चाहिँ अझै धेरै महत्त्व राख्छ जस्तो लाग्छ किरण दाईलाई थ्याङ्क यू निर्मल दाईले धेरैवटा फोटोहरू राखेर मलाई विस गर्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दाईले आउने बित्तिकै गिफ्ट चाहिँ भरिदिन्छु है भन्दै हुनुहुन्थ्यो किनभने दाई प्रत्येक बर्थडेमा एउटा एउटा गिफ्ट मलाई लिएर आउनुहुन्छ क्या अब माग्नुले त जहिले पनि फुल दिन्छ कहिले कहिले ऊ दिन्छ कहिले त्यो के अरे
هادي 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 ولكن هناك اشياء اخرى
फेरि फगाउनु जान्ने पनि छ हैन र सबैभन्दा ठूलो कुरा चाहिँ जोडी भएर स्थापित हुनलाई काम गर्नलाई कति धेरै चुनौती छ त्यसका बावजुद पनि दीपकले यति धेरै सहकार्य यति राम्रो स्क्रिप्ट दिएर मलाई यो ठाउँमा पुगाएको छ किनभने सबभन्दा राम्रो त क्षेत्रमै मेरुदण्ड भनेको स्क्रिप्ट हो त स्क्रिप्ट दिएर चाहिँ हामी सबैलाई बचाएको छ र त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो जोडी मलाई सबैजनाले यति धेरै माया गर्नुहुन्छ र सबैभन्दा ठुलो कुरा चाहिँ दीपक राजगिरी र तपाईँ दुईजना जोडी होइन भन्दाखेरि मलाई आफैलाई यस्तो गर्व महसुस हुन्छ त्यस्तो साथी मैले पाएको छु साथी भने चाहिँ जीवनसाथी नै हुनु पर्दैन तर साथी भनेको सबैभन्दा माथि हुन्छ श्री स्कन्द फुलमाला कार्यक्रम समाप्ति हामी बाँकी कुरा यहाँ रमाइलो गर्दैछौँ बिराउँदै सुन्दैछौँ ए